नमस्कार दर्शकबिन, म नवराज चालिसे। नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। दर्शकबिन, आजको छ प्रश्नमा भर्खरै राजदूत नियुक्ति भएको छ र सरकारले परराष्ट्र मन्त्रालय जुन रूपमा अगाडि बढाउनु पर्ने हो, अहिले पनि धेरै मुलुकहरूमा राजदूतको नियुक्ति हुन सकिरहेको छैन। सरकारको परराष्ट्र, पर्यटन र अन्य विविध क्षेत्रहरूको बारेमा आलोचना पनि भइरहेको छ र यसै विषयमा आज हामीसँग संसदको अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य सांसद दिव्यमणि राज भण्डारी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। व्यस्त हुनुहुन्छ होला यति बेला? त्यति व्यस्त त छैन। अहिले अब हाउस नभएको कारणले समितिको कुराहरू र अध्ययन गर्ने कुरा र विभिन्न पक्षका साथीहरूसँग छलफल गर्दै टाइम र अलिक ज्ञान लिने काममा छ, अलि व्यस्तै छौँ भन्नु पऱ्यो। यहाँ संसदको अन्तर्राष्ट्रिय समन्वय समितिमा आबद्ध हुनुहुन्छ। लामो समयदेखि अन्तर्राष्ट्रिय सम्बन्ध, मामिला, पर्यटन क्षेत्र, सेवा क्षेत्रलाई बुझ्दै पनि आउनुभएको छ र पछिल्ला दिनहरूमा सरकारको काम गर्ने शैलीका बारेमा के भन्नुहुन्छ? अहिले संसद पनि छैन, तपाईँहरू बोली पनि रहनु भएको छैन। हेर्नुहोस्, अब हामी बोल्नु त बोलिरहेको छ, तर मलाई के लाग्छ भने अहिले यो सरकारको दुई तिहाईको दम्ब हुँदाहुँदै पनि जे जे प्रगतिहरू समयमा हुनुपर्ने थियो त्यो प्रगतिहरू भएको छैन। यो हामी प्रतिपक्ष मात्र होइन, जनता र सत्ता पक्षकै नेताहरू सबैले पनि महसुस गरेर जनतालाई जानकारी गरिरहेकै छन्। दे आर नट सेटिस्फाइड विथ द एक्सन्स अफ द गभर्मेन्ट। यही सन्दर्भमा जब हामी परराष्ट्रपट्टिको कुरा गर्छौँ भने सरकारको नौ महिनापछि बल्ल बल्ल तिनवटा देशको चाहिँ राजदूतहरू नियुक्ति गर्ने घोषणा भयो। अब यो कुरा पनि मलाई के लाग्छ भने केही महिना अगाडि चाहिँ सरकारले यो राजदूत नियुक्ति गर्ने बारेमा एउटा मापदण्ड बनायो। त्यो मापदण्ड नै कन्ट्रोभर्सियल छ हेर्नुहोस् अलिकति, तर त्यो मापदण्ड अनुसार चाहिँ यो राजदूतहरू नियुक्त भइरहेको मैले देख्दिनँ। किनभनेदेखि सरकारले आउने बित्तिकै के भनेको थियो भनेदेखि हामी छिटो सबै ठाउँ खाली ठाउँमा हामी राख्छौँ, नयाँ लैजान्छौँ, नयाँ तरिकाले गर्छौँ, पुरानो सरकारले गरेका कतिपय गल्तीहरूलाई चाहिँ हामी सच्याएर चाहिँ सक्षम व्यक्तिहरूलाई चाहिँ हामी एम्बेसडर बनाउँछौँ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको थियो। एउटा प्रसङ्ग, यो राजदूत नियुक्तिको विषयमा निकै ठुलो विवाद देखियो, आर्थिक चलखेल भयो, राजदूत नियुक्ति गर्दा पनि पैसाको चलखेल हुने भन्ने कुरा एउटा ठाउँमा आयो। यहाँले मापदण्डको विषयमा कुरा गर्नुभयो कि राजदूत नियुक्ति गर्दा नि पैसाको चलखेल हुँदो रहेछ। यहाँ आफै पनि अन्तर्राष्ट्रिय समन्वय समितिमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, होइन? हेर्नुहोस्, अब आफैले प्रष्टसूपमा समातेको नदेखिसकेन हामीले पनि ठोकुवा गरेर भन्नु मिल्दैन, तर जुन पाए चाहिँ निर्णयहरू कतिपय भएको गर्दाखेरि चाहिँ सक्षम मान्छेहरू, आवश्यकता मान्छेहरूलाई चाहिँ राजदूत चाहिँ नियुक्ति नगर्दाखेरि चाहिँ पैसाको खेलको कुरा मात्र होइन कि देशलाई चाहिने भन्दा पनि नियुक्त गर्ने व्यक्तिहरूले आफ्नो मान्छेहरूलाई चाहिँ नियुक्ति गरेर पठाएको देखिन्छ हेर्नु। र कतिपय मैले पहिला पनि मिडियामा बोलेको छु कि, र मैले हाउसमा पनि बोलेको छु कि, हामी कहाँ सक्षमहरूभन्दा चाहिँ आफूलाई कसले सहयोग गरेको थियो यिनीहरूलाई एउटा रिटायरमेन्ट होम जस्तो पनि पठाएर पठाइदिएको छ हेर्नुहोस्, जसले गएर चाहिँ कुनै काम गर्न सकिरहेको छैन, आफ्ना नातागोता सबैका मान्छेहरूलाई चाहिँ पनि त्यो प्रचलन अहिले पनि देखिन खोजिरहेको छ हेर्नु। र अहिलेको जुन राजदूत, तिन राजदूतहरू चाहिँ नियुक्ति भयो भने चाहिँ सिफारिस भयो भने खबर आएकोमा डेफिनेटली भारतको लागि निलाम्बरजीको नियुक्तिको बारेमा एज ए पर्सन चाहिँ कुनै विवाद छैन। उहाँ केपेबल हुनुहुन्छ, लामो समयसँग धेरै एक्सपिरियन्स भएको व्यक्ति छ र इन्डियासँगको कतिपय कुरामा पनि इन्भल्भ हुनुभएको हुनाले उहाँलाई इन्डियाको नलेज पनि राम्रो हुनसक्छ। तर एउटा चिज के छ भने नेकपाले एउटा निर्णय के गरेको थियो भने चाहिँ 70 वर्ष पुगिसकेको व्यक्तिहरूलाई चाहिँ कतिपय चाहिँ जिम्मेवारी नदिने, त्यही आधारमा चाहिँ नेकपाको एउटा वरिष्ठ नेता भरत मोहनजीलाई चाहिँ कतिपय ठाउँहरूमा चाहिँ रेस्पोन्सिबिलिटी दिएको थियो नि, किन उहाँले 70 वर्ष नाग्नुभयो र उहाँहरूको पार्टीको चाहिँ अब 70 वर्ष नाग्ने
कतिपय नेताहरू हुनुहुन्छ, अब त्यो टाइम आउसकेपछि उहाँहरू चाहिँ सेमी रिटायर जस्तो हुँदै जानुहुन्छ। एकातिर पार्टीको निर्णय यस्तो देखिन्छ, अब अर्को निलाम्बरजी चाहिँ पर्वत अवस्था नागिसक्नुभएको छ, हामीले सुन्नु पायौँ, पढ्न पायौँ। त्यो पछि हाउ मच ही क्यान बी एक्टिभ इन अ कन्ट्री लाइक इन्डिया, जहाँ हाम्रो चाहिँ यतिका कामहरू हुनसक्छ, यतिका एक्टिभ हुनुपर्ने ठाउँमा चाहिँ हुनसक्छ, त्यो एउटा गाह्रो कुरा थियो। अर्को एउटा प्रश्न, राजदूत नियुक्तिमा निकै चलखेल हुँदो रहेछ, हुन्छ, जो सिंहदरबारमा अथवा बालुवाटारमा राजदूत खानेहरूको लाइन चाहिँ विभिन्न खालको लाइन छ भन्ने गरेर बजार निकै चर्चा चल्यो। पाएर कुनै पनि पोलिटिकल अपोइन्टेडको पदको निम्ति चाहिँ मान्छेहरूले बहुत कोसिस गर्छ, यसपालिको नियुक्तिमा चाहिँ कुनै पैसाको चलखेल भयो जस्तो लाग्दैन। बाहिर हल्ला निकै आयो, होइन यसपालि चला, अब निलाम्बरजीले के पैसा दिएर चाहिँ एम्बेसडर बन्न जाने हेर्थ्यो, त्यो चाहिँ मलाई लाग्दैन। अरू को थियो होला थाहा छैन, हेर्नुहोस्। तर खालि हामी नेपाली कङ्ग्रेस चाहिँ वी विल नट क्रिटिसाइज ओन्ली फर द सेक अफ क्रिटिसिजम, हामीसँग कुरा फ्याक्ट हुनु पऱ्यो, सब चिज हुनु पऱ्यो। त्यस कारणले निलाम्बरजीको त्यस्तो लाग्दैन। जस्तो अहिले हामीले मलेसियाको उदयराजजीको बारेमा पनि सुन्यौँ, म त व्यक्तिगत रूपले चिन्दिनँ, तर मैले चाहिँ परराष्ट्रसँग सम्बन्धित भएका मान्छे, श्रमसँग सम्बन्धित भएको मान्छेहरूले सुन्दाखेरि चाहिँ उहाँले साउदी अरेबियामा बस्दाखेरि राम्रो काम गर्नुभएको थियो र देशलाई फाइदा हुने काम गरेको हुनाले उहाँलाई चाहिँ सिमिलर, अब मलेसियामा पनि धेरै यो लेबर सम्बन्धीको काम भएको हुनाले चाहिँ उहाँलाई पठाएको जस्तो भनेर सुन्छौँ। र अलिकति हामीलाई अचम्म लागेको चाहिँ जस्तो यहाँले पनि अघि भन्नुभयो, राजदूत नियुक्तिको मापदण्ड पुरा नगरिकन सरकारले तपाईँलाई म भन्न आउँदैछु। अब आएर चाहिँ इजरायलको केसमा इज अ डिफ्रेन्ट कन्ट्री, हामीसँग त्यो ठाउँमा सँगको सेन्टिमेन्ट आफ्नो भिन्दै तरिकाको छ र त्यहाँसँग हामीले फाइदा लिनु सक्ने कुराहरू धेरै किसिमको छ। र अहिले इजरायलबाट चाहिँ मलाई लाग्छ योभन्दा अगाडिका एम्बेसडर जानुभएको पनि अलिकति म्यान पावर केहीका काम गरे होला, जब खोज्दै थियो त कतिपय चिजहरूमा चाहिँ इजरायलसँग हामीले फाइदा उठाउन सकेको थिएनौँ, होइन द्वैत तरिकाले बिजनेसको हिसाब, सबै इकोनोमिक हिसाबले। त्यसले गर्दाखेरि अहिले जुन तरिकाबाट चाहिँ नयाँ महिला एकजना अन्जना साक्य भन्नेलाई गर्नु पठाएको छ भन्दाखेरि त्यो हेर्दाखेरि हामीले कहीँ मापदण्डसँग मिलेको जस्तो देखेनौँ, हेर्नु। तर पछिल्लो दिनमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यो विषयमा जुन रूपमा चाहिँ बाहिर बोल्नुपर्ने हो त्यो बोल्न सकिरहेको छैन। मलाई एउटा कुरा के छ भने एउटा चिज भर्खर सिफारिसको कुरा आएको छ, योभन्दा अगाडि पनि तपाईँको अरू एम्बेसडर भारतको निम्ति अर्कै एम्बेसडरको विषय मात्र होइन, पछिल्लो दिनहरूमा प्रधान न्यायाधीशको नियुक्ति होस् अथवा बदर होस् अथवा विभिन्न पक्षहरूमा काङ्ग्रेस किन कमजोर देखियो। प्रधान न्यायाधीशको दीपक राज जोशीजीको बारेमा उहाँलाई प्रधान न्यायाधीशको नियुक्ति जुन तरिकाले चाहिँ सरकारले व्यवहार गर्यो, तपाईँको त्यो कमिटीले जुन चिज गर्यो त्यो चिज हामीले विरोध गरेको छौँ, आफ्ना कुराहरू राखेको छौँ, त्यस कारण हामीले गरेन भन्ने कुरा होइन। अरू तपाईँको जस्तो हामीले गोविन्द केसी, डक्टर गोविन्द केसीको कुराहरूमा अहिले भएका यो तपाईँको रेप केस, बलात्कारको कुसा, हत्याको कुराहरूमा जति हामीले सक्छ हामीले कुराहरू राखेको छौँ, जस्तो भन्नु मिल्दैन। जस्तो यहाँको क्षेत्रमा म आएँ, पछिल्लो दिनमा नेपाल एयरलाइन्सले जहाज ल्याउने कुरामा वाइड बडी होस् अथवा न्यारो बडी होस् पछिल्लो दिनमा निकै कमिसनको चलखेल भएको छ भनेर त्यहाँ चाहिँ निगमभित्र र निगम बाहिरबाट त्यो प्रसङ्ग आयो, कमिसनको काण्डहरू भयो भन्ने कुरा आयो, यो प्रसङ्ग तपाईँलाई के लाग्छ? हेर्नु, यो तपाईँले अब आउनुभयो एकैचोटि तपाईँ परराष्ट्रबाट पर्यटनमा आउनुभयो है, अब पर्यटन आउँदाखेरि नेपाल एयरलाइन्सको जुन कुरा छ, हेर्नुहोस् नेपाल एयरलाइन्सको हिस्ट्री हामी जब हेर्छौँ, हिस्ट्री हेर्दाखेरि नेपालमा ठुलो एयरक्राफ्टहरू बोइङ एयरक्राफ्ट 737 खरिद गरे 757 खरिद गर्दाखेरिको कुरादेखि नै धेरै चर्चाहरू आएको छन् हेर्नु। र मलाई के लाग्छ भने कमिसन त कसैले कसैले त खाएको हुन्छ, तर हामीले अफिसियल्ली कम्पनीहरूले कमिसन खाने, त्यो कमिसन अनुसार चाहिँ सर्भिसेस दिने कम्पनीलाई र कमिसन चाहिँ देशमा ल्याएर चाहिँ आफ्नो ट्याक्स दिने, यो ठिक हो, इज द पार्ट अफ द बिजनेस। तर कसैले चाहिँ निगमभित्र दुईवटा चाहिँ भनौँ न हाकिम साहबहरू देखियो, एकजना कार्यकारी अध्यक्ष मदन खरेल, महाप्रबन्धक सुगत रत्न कङ्साकार, होइन,
र नेपालको सिभिल एभिएसनलाई तपाईँले नजिकबाट बुझ्नु पनि भएको छ। तपाईँले अब फेरि जब गर्नुभयो एकातिर कमिसनको, हामी चाहिँ इन प्रोसेस इन जनरलको कुरा गर्दा गर्दै तपाईँले चाहिँ मदन खरे र तपाईँले सुगत रत्नजीको कुराहरू ल्याउनुभयो। अब एउटा के छ भने मदनजी पनि पहिलोपटक धेरै समय चाहिँ नेपाल एयरलाइन्समा काम गरिसक्नु भएको हो र केही पिरियड चाहिँ उहाँ चाहिँ पहिला सिओ भएर चाहिँ काम गरिसक्नु भएको र पछि उहाँलाई के डिफ्रेन्सेस भयो, उहाँले आफै राजीनामा गरेर जानुभयो। त्योपछि सुगतजी पनि धेरै समय उहाँले चाहिँ बेसिकल्ली उहाँ टेलिकम इन्जिनियर हो, उहाँले टेलिकममा उहाँले राम्रै प्रगति गर्नुभएको थियो। विभिन्न कारणको कारण चाहिँ नेपालमा टेलिकम चाहिँ फर्स्ट आयो, हेर्न चाहिँ नेपाल टेलिकम मात्रै होइन तर पछि आएर जब धेरै कारणहरूमा कमिसनहरूमा रोकिएको कुराहरू आयो गर्दाखेरि सुगतजीले अपर्च्युनिटी सधैँ पाउनुभयो। हेर जुनसुकै मन्त्री आओस् जुनसुकै सरकार आओस् सुगतजीले सधैँ अपर्च्युनिटीहरू पाउनुभयो। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँलाई यो स्टेबल भएर काम गर्ने मौका धेरै पाएको थियो। तर तपाईँलाई भनिदिन्छु यही तपाईँलाई नेपाल एयरलाइन्सको कुरामा म तपाईँलाई के भन्छु भने मैले करिब दुई महिना अगाडि जुन कुरा देखेँ मैले हाउसमा कुरा निकालेको थिएँ, संसदमा बोल्नु भएको थियो, मैले हाउसमा कुरा निकालेको थिएँ। एउटा चिज के भने नेपालले चाइनाबाट एयरक्राफ्टहरू ल्या, एयरक्राफ्टहरू चलाउँदैन, पाइलट छैनन् भन्छन्, मेन्टेनेन्स गर्नु सक्दैन भन्छन्। अर्को चाहिँ वाइड बडी र न्यारो बडीको एयरक्राफ्टहरू चाहिँ आयो र क्षमताअनुसार चाहिँ काम गर्न सकेको कुराहरू देखाउँदैन, बुझ्नुभएन। अहिले एनाउन्स गर्छन् पहिला खरिद गर्नेवाला यो गर्छु यो गर्छु यो गर्छु यो यो हुन्छन् भने त्यो अनुसार भएको देखिँदैन भनेर मैले प्रश्नसँग त्यो बेला पनि संसदमा मैले क्वेसन उठाएको थिएँ। जहाज खरिद प्रकरण ठुलो भ्रष्टाचार भएको आशंका अनुसन्धानमा देखिएको छ। पहिले विभिन्न काण्डहरू लाउडादेखि विभिन्न खालको काण्डहरू प्रकरण पनि हुँदै आएको होइन र निगममाथि अहिले वाइट बडी खरिदमा ठुलै भ्रष्टाचार भएको, यसमा कमिसनको खेल भएको अथवा विभिन्न नयाँ कम्पनी खडा गरेर हुँदै नभएको कम्पनी खडा गरेर चाहिँ वाइट बडी ल्याइयो र अहिले त्यो कम्पनी हामीले खोज्दा भेट्दैनौँ भन्ने कुरा नि हामीले चाहिँ न्युजमा रिपोर्टिङमा आइरहे चाहिँ त्यो कुरा आइरहेको छ। एउटा कुरा मैले जान्न खोजेको वाइट बडी जहाज खरिद प्रकरणमा यति ठुलो भ्रष्टाचार भएर छताछुल्ल भएर बाहिर आउँदा पनि जुन कुरा संसदमा त कुरा उठेको छैन यति बेला यहाँले एकपल्ट उठाउनु पनि भयो भन्नुभयो, यो निगममा किन यस्ता कमिसन भ्रष्टाचारहरू अथवा काण्डी काण्ड मच्चिन्छन् होला, तपाईँलाई के लाग्छ? हेर्नुहोस् तपाईँको के हुन्छ भने कुनै पनि गभर्मेन्टको र गभर्मेन्ट ओन्ड अर्गनाइजेसन्सहरूको प्रोक्युरमेन्टको कुरा आउँदाखेरि यस्ता कुराहरू धेरै आउँछन्। हेर्नुहोस् नेपाल एयरलाइन्सको चाहिँ जुन चिजहरू प्रोक्युरमेन्ट हुन्छ त्यसमा पहिला न्यारो बडी भयो अहिले वाइड बडी भयो र जुन नेपाल एयरलाइन्सले बोइङबाट चाहिँ एयरबसमा स्विफ्ट गर्यो गर्दाखेरि चाहिँ विभिन्न कारणवश न्युजहरू धेरै आइरहेको छन्, कति सत्य पनि हुन्छ कति असत्य पनि हुन्छ। र मैले चाहिँ के देखेको छु भने जुन तरिकाबाट केही वर्षदेखि यो किन वाइट बडी आउँदैछ किन न्यारो बडी आउँदैछ किन एयरबस आउँदैछ भन्ने कुराहरूमा चाहिँ जुन निगमले आफूले बोलिरहेको कुराहरू छ त्यसमा मैले कन्सी चेन्सी देखिरहेको छैन। निगमले पछिल्लो दिन 25 अर्ब रुपियाँ होइन तपाईँले कन्सी चेन्सी देखेको छैन उनीहरूको भनेको भनाइको कुरामा। र अर्को चिज हामीले के देखेको छौँ भनेदेखि उहाँहरूले जे जे भन्नुहुन्छ पछि चाहिँ गल्ती भएको देखिरहेको छ। हेर्नुहोस् तपाईँहरूलाई अहिले सुगतजीले नै केही महिना अगाडि चाहिँ तपाईँको एउटा टाइपको न्युजहरू इन्फर्मेसन्सहरू आएको देखिन्छ। अस्ति श्वेतपत्र जारी गर्दाखेरि चाहिँ त्यहाँका चाहिँ चेयरम्यान साहबले चाहिँ कतिपय कुराहरू चाहिँ पुरानो म्यानेजमेन्टको बारेमा चाहिँ शङ्कात्मक कुराहरू गर्दाखेरि पनि उहाँ चुप लाएर बस्नुभयो, उहाँले केही पनि भन्नु भएन। र भर्खरै तपाईँसँगै तपाईँले इन्टरभ्यू लिँदाखेरि पनि चाहिँ कतिपय कुरा खुलस्त भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि केही छ कि भने शङ्कास्पद हुने कुरा सोध्नु चाहेँ सुगतन्त्र कङ्क्षाकारको व्यवस्थापकीय विभिन्न पक्ष जोडजाड यहाँले भन्नुभएको जस्तो र अहिले आउनुभएको मदन खरेल बीच पनि शङ्का गर्ने ठाउँ चाहिँ छ। होइन हेर्नुहोस् यहाँ के देखिन्छ भने उहाँहरूले कुरा गर्दाखेरि चाहिँ हामी सँगै छौँ दुवै मिलेर काम गर्छौँ भन्ने पनि गर्यो,
तर जुन तरिकाबाट चाहिँ हामीले बाहिर बुझ्दा हेर्दा उहाँहरूको क्रियाकलाप हेर्दाखेरि उहाँहरूमा के डिफ्रेन्सेस छ कि फेरि यो डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ भोलि अर्गनाइजेसन चाहिँ केही खराब हुने हो कि भन्ने एउटा शङ्कात्मक एउटा देखिन्छ। अर्को कुरा म के भन्छु भने पहिल्यै सुरु जब मैले पहिले हाउसमा कुरा निकालेको थिएँ कि जब एयरक्राफ्ट खरिद गरियो र आयो आउँदाखेरि मान्छेले हेर्नुहोस् इन्डस्ट्री राख्दाखेरि सबै चिज प्लान गरे हुन्छ नि, म यति मेरो आफ्नो वर्कर्सहरू राख्छु, यसरी ट्रेन गर्छु, यसरी चाहिँ अपरेसन गर्छ भन्ने हुन्छ, मेरो मार्केटिङ यसरी गर्छु भन्ने सबै चिज गरेको हुन्छ नि। तर यो एयरक्राफ्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा राम्रोसँग गरेको देखिएन। हेर्नु भनिदिनुहोस् जस्तो यहाँले यो अहिले संसदमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय समन्वय समितिमै रहेर काम गरिरहनु भएको छ, हाउसमा बोल्नु पनि भयो, नेपालमा एयरलाइन्सहरूले अथवा जहाज ल्याउँदा विभिन्न कम्पनीहरूबाट जहाज ल्याउँदा विगतमा यस्ता काण्डहरू भएका छन् र सधैँ सत्ताको हस्तक्षेप भएको अथवा त्यहाँ निगमभित्रको भ्रष्टाचार सबै बाहिर आइरहेको हुन्छ, यो के कारण होला? हामी सँगसँगै उड्डयन क्षेत्रमा अगाडि बढेको आज कहाँ पुगिसक्यो थाई एयरलाइन्स अरू एयरलाइन्सहरू होइन, अहिले निगमले 25 अर्ब रुपियाँ माग गर्दै श्वेतपत्र जारी गरेको छ, 1400-1500 त्यहाँ स्टाफहरू छन्, कर्मचारी छन्। भनेपछि तपाईँलाई एउटा अन्तर्राष्ट्रिय समन्वय समितिको सांसदको रूपमा निगमभित्रको रोग के होला जस्तो लाग्छ? हेर्नुहोस् म तपाईँलाई के भन्छु भने अस्ति श्वेत पत्र जारी गर्दा एकैचोटि 27 अर्ब रुपियाँ चाहिँ तुरन्त पम्पिङ गर्नु पऱ्यो है, त्यो पनि इक्विटीमा भनेर जुन कुरा ल्याउँदाखेरि उयो होला सरप्राइज त्यो न। योभन्दा अगाडि सुगतजीले जुन इन्टरभ्यूहरू दिनुहुन्थ्यो, जुन जानकारीहरू जनतामा गर्नुहुन्थ्यो, त्यो बेला यस्तो गर्नुपर्छ भन्नुहुँदा खालि उहाँले चाहिँ के भन्नुहुन्छ भने दाज थप्दै जानुपर्छ, जहाज किन्दै जानुपर्छ। र हाम्रो चाहिँ मैले चाहिँ हाउसमा पनि क्वेसन गरेको के थियो भनेदेखि जहाज किन्दै जाने के होला? आज हेर्नुहोस् चाइनाबाट यो स्टल एयरक्राफ्टहरू आयो, सानो एयरक्राफ्टहरू डोमेस्टिक एयरक्राफ्ट के अरे फ्लाइटहरूको निम्ति त्यो नै राम्रोसँग चल्नु सकेको छैन, त्यसमा भएको लगानी झन्डै झन्डै 6 अर्ब रुपियाँ लगानीको प्रतिफल आइरहेको छैन, नोक्सानीमा चलिरहेको छ भने चाहिँ एकातिर त्यो गर्न सकेको छैन भने अर्को तपाईँको 6 वटा जो ट्विन ओटर किन्ने छ हल्ला आयो, आएको हुनाले यसको बारेमा पनि मैले क्वेसन पुट अप गरेको थिएँ। भनिसकेपछि अर्को तपाईँको जस्तो ठुलो एयरक्राफ्ट एकछिन एक अर्को ठुलो एयरक्राफ्टको केसमा चाहिँ उहाँहरूले दुईवटा के अरे न्यारो बडीको कुरा ल्याउनु भयो, अर्को दुईवटा वाइड बडीको कुरा ल्याउनु भयो। दुईवटा वाइड बडीको कुराहरू आएको कुरा दिइसकेपछि त्यो वाइड बडीको चाहिँ एयरक्राफ्ट नै युटिलाइजेसन भएको छैन, पाइलट पुग्दो छैन, मेन्टेनेन्सको व्यवस्था राम्रो छैन, मार्केटिङै गरेको छैन, हामी यहाँ उड्छौँ वहाँ उड्छौँ भने अखेर कहाँ हुर्काइ पनि छैन, खोइ नयाँ गन्तव्य त काहीँ पनि छैन। भनिसकेपछि यत्रो लगानी गरिसकेपछि यो सबै हुनुपर्छ, केही भएको छैन भनेर मैले भनेको थिएँ। आज जुन यो श्वेत पत्रबाट चाहिँ के देख्यो भने जुन कुरा मैले शङ्कास्पद गरेको थिएँ, जुन कुरा मैले हाउसमा बोलेको थिएँ, त्यो कुरा चाहिँ प्रष्ट भयो के एक चिज। अर्को चिज हामीले के देख्यौँ भनेदेखि चाहिँ यत्रो जनताको लगानी हेर्नुहोस्, यसमा तपाईँको सञ्चय कोषको लगानी छ, तपाईँमा यसमा यसमा चाहिँ तपाईँको नागरिक लगानी कोषको लगानी छ, यसरी पैसा डुब्यो, उसले ब्याज दिनु सकेन, उसले क्यापिटल दिनु सकेन भने यो दुइटै फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ भोलि चाहिँ ब्याङ्करप्ट हुने डर हुन्छ। हेर्नु यो त ठट्टाको हिसाबले हेर्नुहुँदैन, हेर्नु राज्यले विश्वास गरेर ग्यारेन्टी बसेर चाहिँ उसलाई दिएको पैसाहरूको चाहिँ अहिले युटिलाइजेसन प्रपर नभएको जस्तो देखिन्छ हेर्नु, र रिटर्न छैन, र अहिले के गरिकन हामीलाई यति पैसा चाहिँ हामीले पाउन सकेनौँ भनेदेखि चाहिँ हामी चाहिँ यो कम्पनी चाहिँ ब्याङ्करप्सी जानु सक्छ भनेर पनि मिडियामा धेरै कुरा आएको देखिन्छ होइन। एउटा प्रश्न यहीँनिर यहाँले जुन कुरा गम्भीर कुरा उठाउनु भयो, नेपाल एयरलाइन्स डुब्ने खतरामा छ, दुईवटा ठुला ठुला संस्थाहरूबाट पैसा लिएको छ, ऋण ल्याएको छ, जुन चाहिँ जनताको लगानी पनि हो भन्नुभयो। अब यहाँले संसदमा नि यो कुरा उठाउनुहुनेछ पक्कै पनि, र भोलि संसदमा पनि होइन के, त्यसो भएदेखि नेपाल एयरलाइन्स डुब्नुमा कमिसनकै खेल हो? होइन, म यो कमिसन पनि के हिसाबले छ अहिले अख्तियार दुरुपयोग आयोगले स्टडी गर्दैछ, र संसदभित्र पनि यो बारेमा चाहिँ लेखा समितिले हेर्नुभएको हुनाले म त्यसबारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। खालि म एउटा कुरा के गर्छु भनेदेखि प्रोक्युरमेन्ट सिस्टम जुन तरिकाबाट भयो, तपाईँले जुन तरिकाबाट मेन्टेनेन्स, तपाईँको जुन तरिकाबाट चाहिँ अपरेसनको कुरा गर्नुपर्थ्यो,
चाहिँ आज म मेरो समितिबाट हेर्दाखेरि चाहिँ नेपाल एयरलाइन्सको अपरेसनको व्यवस्थापन चाहिँ ठिक छ थिएन भन्ने कुरामा हामी हेर्ने हो र एउटा चाहिँ मलाई अपरेसनको जुन तरिकाले अपरेसन र म्यानेजमेन्टको निम्ति जुन जुन चिज यत्रो लगानी गरिसकेपछि प्रिपेयर्ड हुनुपर्ने थियो त्यो चाहिँ भएको जस्तो मलाई लागेको छैन अब यहाँ त्यसको निम्ति स्टडी हाम्रो समितिबाट पनि यसको निम्ति स्टडी गर्नको निम्ति हामी कोसिस गरेका छौँ र हामीले मन्त्रीजीलाई पनि रिक्वेस्ट गरेको छौँ चाहिँ यो दसैँ त्यौहारको छुट्टीले गर्दाखेरि हाम्रो चाहिँ समितिको फेरि बैठकहरू बस्न सकेको छैन र मैले आइसकेपछि हाम्रो यो बारेमा फेरि हामी कुरा गर्छौँ एक चिज जहाज खरिद प्रकरणमा पछिल्लो दिनमा एउटा कुरा आएको छ हामीसँग जहाज खरिद प्रकरणमा नेकपाकै नेताहरू त्यसमा पनि पर्यटन मन्त्री र प्रधानमन्त्री बीच पनि मतभेद भएको अथवा असमझदारी बढेको भन्ने कुनै प्रसङ्ग आइरहेको छ हेर्नु अब जहाँसम्म खरिद भएको बेलामा को इन्भल्भ थियो के इन्भल्भ थियो समयले पत्ता लगाउनु खोज्ने काम चाहिँ अख्तियार दुरुपयोग आएको हो र लेखा समितिले कहाँ के कस्तो छ भने हेरिसकेपछि नेपाल सरकारलाई निर्देशन दिने काम गर्यो तर नेपालमा आजको दिनमा हेर्नु संसारभरि कुनै पनि करप्सन भएको थियो र स्पेसली युरोपबाट आउने चिजहरूमा कुनै चिजमा पनि हामीले चेक गर्नुपर्ने देखिन्छ भनेदेखि कुनै गाह्रो छैन यदि सरकारले चाह्यो भने हेर्नु यसमा कति करप्सन भएको छ इन्टरनेसनली नै इन्भेस्टिगेसन गरेर चाहिँ पत्ता लाग्नु सक्छ हेर्नुहोस् एक अर्को चिज यहाँ के देखिन्छ भनेदेखि चाहिँ महालेखाले पनि क्वेसन्सहरू उठाएका छन् हेर्नुहोस् चाहिँ लुपोलहरूलाई युटिलाइज गरिकन चाहिँ प्रोक्युरमेन्टमा गइयो भन्ने मलाई चाहिँ दुई चिजमा यो प्रोक्युरमेन्टको कुरामा दुई चिजमा मलाई चाहिँ चित्त नबुझेको मैले डिटेल स्टडी गर्न मलाई चित्त नबुझेको कुरा म बताउँछु कि हामीले अहिले कुनै पनि एयरक्राफ्ट कुनै पनि इक्विपमेन्टहरू किन्दाखेरि हामीहरूलाई वारेन्टी पिरियड हुन्छ हेर्न आज तपाईँ मोटर किन्न जानुहोस् कि पहिला पहिला एक वर्षको निम्ति वारेन्टी दिएको छ भने अहिले चार वर्ष पाँच वर्षसम्म पनि वारेन्टी दिएको हुन्छ र नर्मली एयरक्राफ्ट र एयरक्राफ्टको इन्जिनको निम्ति चाहिँ दुई वर्षको वारेन्टी भएको हुन्छ भनेर मैले सुनेको छु हेर्न तर पहिले नै यो एयरक्राफ्टमा हेर्नुहोस् समयअनुसार एयरक्राफ्टको के उडान अनुसार सर्टन फास्ट मुभिङ स्पेयर्सहरू चेन्ज हुँदै जानुपर्ने एउटा चिज छ भनेदेखि कतिपय चिज चाहिँ मेन्टेनेन्सको निम्ति वारेन्टी पिरियडको भित्रको मेन्टेनेन्सको काम पनि अहिले निगमले आफ्नै खर्चले चाहिँ गरिराख्नु परेको छ र वारेन्टी पिरियड चाहिँ कति छ भन्ने कुरा चाहिँ उहाँहरूले डिस्क्लोज गर्नुभएको छैन त्यस कारणले दिस इज अ भेरी भेरी क्रुसियल पोइन्ट किनभने मेन्टेनेन्समा चाहे त्यो इन्जिन होस् चाहे एयरक्राफ्ट होस् जो मेन्टेनेन्समा चाहिँ हाम्रो धेरै पैसा खर्च भइरहन्छ र भइरहेको छ हामीले एउटा कुरा अब यहाँले निजी क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ प्राइभेट सेक्टरलाई पनि र म अन्तिम प्रश्न सोध्छु पछिल्लो दिनमा तारागाउँ विकास समितिको कुराहरू आएको छ अथवा निजगढ फास्ट्र्याकको कुरा आएको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू आएको छ होटल व्यवसायको कुरा आएको छ पर्यटन वर्ष 2020 कुरा आएको छ यावत कुरामा गृह कार्य नपुगेको अथवा सरकारको काम गर्ने शैलीको विषयमा यहाँहरू बोल्दै पनि आउनुभएको छ अन्तिममा के भन्नुहुन्छ अब तपाईँलाई म सर्टकट भन्छु हेर्नुहोस् अब जहाँसम्म निजगढको कुरा छ मैले धेरै ठाउँ बोलिसकेँ वी आर हाम्रो एउटा सब कमिटी बसिया छ बनेको छ माधव कुमार नेपालजीको संयोजकमा हामी धेरै स्टडी गरिरहेको छौँ र हामीले निजगढको स्टडी गर्दाखेरि हामीले कतिपय गभर्मेन्टसँग डकुमेन्ट्सहरू माग्दा विशेष गरिकन ल्यान्डमार्कले गरेको स्टडी गरेको डकुमेन्टहरू माग्दाखेरि हामीले पाएको छैन यतातिर भन्छ सरकारले ग्रहण गरिसक्यो तर म हामीले मात्र होइन त्यो सम्बन्धी स्टडी गरेको इआइए स्टडी गरेको संस्था र पर्यटन मन्त्रालयले 22 चाहिँ एक्सपर्ट्सहरूलाई चाहिँ यो निगमको र नेपालको पर्यटन क्षेत्रको चाहिँ विकासको निम्ति आइडिया लिने भनिकन विभिन्न 22 एक्सपर्ट्सहरू राख्नुभएको छ उहाँहरूले पनि त्यो रिपोर्ट पढ्नु पाउनुभएको छैन भने त्यही कारणले गर्दाखेरि के हो त र जुन चिज तपाईँको 2011 बनाएको रिपोर्ट र आजको कन्टेक्स्टमा चाहिँ कति चाहिँ मिल्छ किनभनेदेखि टेक्नोलोजी चेन्ज हुँदैछ मार्केट ट्रेन्ड चेन्जै हुँदैछ नेपालमा
पोखरामा अर्को इन्टरनेसनल एयरपोर्ट आयो, तपाईको भैरवामा अर्को इन्टरनेसनल एयरपोर्ट आउँदैछ, नेपालगञ्ज पनि इन्टरनेसनल एयरपोर्ट जाने भनेर भनिरहेको छ, र काठमाडौँमा पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ त्रिभुवन विमानस्थल चाहिँ इन्टरनेसनल एयरपोर्ट गर्ने भनेर, काभ्रे पलानचोकमा चाहिँ अर्को डोमेस्टिक एयरपोर्ट बनाउने भन्ने मन्त्रीजीको जम्मै घोषणा गरिरहनु भएको छ र कामहरू भइरहेको छ भनेदेखि चाहिँ वेदर निजगढमा इकोनोमिकली नयाँ एयरपोर्ट बनाउँदाखेरि भाइबल छ कि छैन भन्ने कुरा हुन्छ। त्यसमा पछि कुराहरूलाई भएर अब जब तपाईँले अर्को तारागाउँ विकास समिति, तारागाउँ विकास समिति जुन उद्देश्यबाट बनेको थियो त्यो अनुसार चाहिँ तारागाउँ विकास समिति चाहिँ चल्नु सकेको छैन। तारागाउँ विकास समितिको सम्पत्ति भनेको नेपाल सरकारको सम्पत्ति, नेपाल सरकारको सम्पत्ति भनेको नेपाली जनताको सम्पत्ति, त्यसको सदुपयोग भइरहेको छैन भन्ने कुरामा भएको हुनाले चाहिँ हामी त्यसमा पनि स्टडी गर्ने पक्षमा छौँ। हस्, निश्चित रूपमा संसदमा यी कुराहरू उठ्नेछ र आज हामीसँग सांसद दिव्यमणि राज भण्डारी हुनुहुन्थ्यो स्टुडियोमा। राजदूतको नियुक्ति प्रकरणमा मापदण्ड पुरा नभएको र नेपाल एयरलाइन्सको जहाज खरिद प्रक्रियामा भएको अनियमितताको आशंकाहरू गरिएको छ। संसदमा पक्कै पनि यी कुरा उठ्नेछ र अहिले विकास समृद्धि निजगढ जस्ता धेरै चाहिँ महत्त्वाकांक्षी विकास आयोजनाहरूमा भएको कुरा, पारदर्शिता हुन नसकेको कुराहरू, निश्चित रूपमा संसदमा यो कुरा उठ्नेछ र यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अनुभव राख्नुभयो, यसप्रति हामी धन्यवाद दिन्छौँ। मेरो तर्फबाट पनि म तपाईँहरूलाई मौका दिनुभएको भए म तपाईँहरूलाई मेरो कुरा जनतासम्म त पुर्याउनको निम्ति यहाँले सहयोग गर्नुभएको म धन्यवाद दिन चाहन्छु। धन्यवाद दर्शकवृन्द। नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ। आज हामीले राजदूत नियुक्तिको विषय र त्यसै गरी अहिले भइरहेको सरकारको काम गर्ने शैलीको जुन आलोचना भइरहेको छ र नेपाल एयरलाइन्सको जहाज खरिद प्रकरणमा भएको जुन अनियमितताको प्रसङ्गहरू बाहिर आएको छ यस विषयमा चर्चा गऱ्यौँ सांसद दिव्यमणि राज भण्डारीसँग। नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।